नमस्कार, टुडे न्यूजमा यहाँलाई स्वागत छ। म सरु लामा। न्यूज शुरू गरौँ। होली खेल्ने कार्यक्रम आयोजना गरेमा 6 महिनासम्म जेल सजाय हुने सम्बन्धी प्रसङ्गबाट। होली मनाउन सार्वजनिक कार्यक्रमको आयोजना गर्नेलाई स्थानीय प्रशासनले पक्राउ गर्ने भएको छ। सार्वजनिक रूपमा होलीको कार्यक्रम वा कन्सर्ट आयोजना गरेमा आयोजकलाई पक्राउ गर्न निर्देशन दिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव चक्र बहादुर बुढाले जानकारी दिनुभएको छ। यसअघि नै गृह मन्त्रालयले कोरोना भाइरस संक्रमणको जोखिमका कारण सरकारले फागु पूर्णिमामा भिडभाड गरेर होली नखेल्न सार्वजनिक आग्रह गरिसकेको छ। स्वत स्फूर्त मानिस निस्केर भिड भएमा उनीहरूलाई सम्झाइ बुझाइ गर्न गृहको निर्देशन छ। तर कार्यक्रमको आयोजना गर्नेलाई चाहिँ रोग एन 2020 अनुसार कारवाही गरिने भएको छ। संक्रामक रोग एन 2020 अनुसार आजदेखि अवहेलना गरेमा 1 महिना कैद र 100 रुपियाँ जरिवाना हुने कानुनी व्यवस्था छ। सो एनले सरकारको काममा बाधा पुर्याउनेलाई 6 महिना कैद वा 70,000 जरिवाना गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। नेपाल पत्रकार महासङ्घ रौतहट शाखाको जिल्ला अधिवेशन नहुने सङ्केत देखिएको छ। निवर्तमान कार्य समितिको कार्यप्रति असन्तुष्ट भएका जिल्लाका सक्रिय पत्रकारहरूले सदस्यताबाट वञ्चित गरेको भन्दै महासङ्घको कार्यालयमा तालाबन्दी गर्दै जारी गरेको आन्दोलन धरनाको कारण असहज परिस्थिति उत्पन्न भएकोले चैत 25 गते भनिएको जिल्ला अधिवेशन हुने अवस्था नरहेको हो। निरन्तर रूपमा पत्रकारिता पेसा अँगालेर कार्य गर्दै आएका कर्मचारीहरूलाई शाखाका निवर्तमान पदाधिकारीहरूको आपसी द्वन्द्वको कारण न्याय सदस्यको लागि सिफारिस गरिएको पत्रकारहरूको केन्द्रीय कार्य समितिले दलगत भावनाबाट नदिएपछि रौतहटका क्रियाशील पत्रकारहरूको समूह आन्दोलित भएका हुन्। जिल्ला शाखाका अध्यक्ष रविन्द्र प्रसाद शाहले गरेको 42 जनाको सिफारिसमाथि कार्य समितिका सचिव गौतम श्रेष्ठले गरेको अवरोधको कारण सदस्यताबाट वञ्चित गरिएको आन्दोलनकारी पत्रकारहरूको समूहले आरोप लगाएका छन्। नेपाल पत्रकार महासङ्घको निर्वाचनको लागि सार्वजनिक गरिएको अन्तिम नामावलीमा पुराना सदस्यबाट 19 जनाको नाम हटाइएको विवरण सार्वजनिक भए लगत्तै नयाँ सदस्यताको लागि सिफारिस भएका सञ्चारकर्मीहरूले महासङ्घको विरुद्धमा सङ्घर्षमा उत्रिएपछि निर्वाचन हुने अवस्था असहज बनेको छ। नयाँ सदस्यताको माग गर्दै आन्दोलनमा उत्रिएका पत्रकार चञ्चल कुमार झाले नेपाल पत्रकार महासङ्घले गरेको त्रुटि सुधार नगरेसम्म निर्वाचन हुन नदिने चेतावनी दिएका छन्। सदस्यता वितरण जटिल विषय बन्दै गएकोले यसको समाधान केन्द्रीय समिति तथा प्रदेश समितिले निर्वाचन अघि समाधान गर्न सकेन भने रौतहटमा निर्वाचन हुन नसक्ने शाखाका अध्यक्ष रविन्द्र शाहले प्रेस विज्ञप्ति जारी गर्दै सचेत गराएका छन्। रौतहट शाखाको सिफारिस गरेको 42 जना क्रियाशील पत्रकारलाई नेपाल पत्रकार महासङ्घको सदस्यता दिनुपर्ने विषयको प्रदेश समितिले अनुमोदन गरे पनि नयाँ सदस्यता नथपिनु दुःखद भएकोले निर्णय सच्याउन शाखाले विज्ञप्ति मार्फत माग गरेको छ। जिल्ला प्रशासन कार्यालय रौतहटको निर्देशन अटेर गर्दै प्रदेश प्रमुख राजेश झा अहिराजले महोत्सव उद्घाटन कार्यक्रममा सहभागी भएका छन्। जिल्ला सुरक्षा समिति र जिल्ला COVID-19 सङ्कट व्यवस्थापन केन्द्रले रौतहटमा मेला पर्व महोत्सव सार्वजनिक कार्यक्रम जात्रा आदिमा भिडभाड गर्न र मानिसहरू भेला जुलुस गर्न नपाइने गरेको निर्देशन विपरीत प्रदेश प्रमुख झाले महोत्सवमा सहभागी भएका हुन्। गढीमाई नगरपालिकामा आयोजित महोत्सवमा प्रमुख झा सहभागी भएको हो। कोभिड संक्रमितको संख्या बढ्दै गइरहेको अवस्थालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय रौतहटले चैत 11 गते रातिदेखि जिल्लामा भेला मेला र सभा सम्मेलन सहितको जुलुस गर्न अर्को निर्णय नआएसम्म रोक लगाउने निर्णय गरेको छ। कार्यक्रममा प्रमुख जिल्लाधिकारी इन्द्रदय यादव लगायतको उपस्थिति रहेको थियो। मुख्यमन्त्री लालबाबु राउतले देखिने काम गर्न प्रदेशका सचिवहरूलाई निर्देशन दिनुभएको छ।
प्रदेश तथा स्थानीय सहयोग कार्यक्रमलाई बिहीबार सम्बोधन गर्दै मुख्यमन्त्री राउतले जनताले देख्ने कार्य गर्न निर्देशन दिनुभएको छ। उहाँले कर्मचारीहरूलाई दक्ष बनाउनको लागि साथै पूर्वाधार निर्माण कार्यमा समेत अगाडि बढाउन मुख्यमन्त्री राउतले निर्देशन दिनुभएको छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमको आगामी आर्थिक वर्ष 2078-79 प्रादेशिक वार्षिक रणनीतिक कार्यान्वयन योजना पूर्व तयारी बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले परम्परागत कार्यक्रमहरूले मात्र प्रदेश तथा स्थानीय शासनमा सहयोग नपुग्ने उल्लेख गर्नुभयो। हामी जनमैत्री शासन चाहेका छौँ, मुख्यमन्त्री राउतले भन्नुभयो। यसको लागि कार्यालयहरूको व्यवस्थापन पनि जरुरी छ। हामीलाई भौतिक पूर्वाधारको निर्माणमा समेत जोड दिनुपर्छ। मुजेलिया स्थित ग्रामीण विकास केन्द्रलाई प्रदेशकै अध्ययन अनुसन्धान केन्द्रको रूपमा विकास गर्नको लागि अविलम्बन गुरु योजना तयार गरेर अगाडि बढ्न सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिनुभयो। उहाँले प्रदेश र स्थानीय तह बीचको सम्बन्धलाई सुमधुर बनाउँदै उत्तम शासन व्यवस्थाका लागि आवश्यक कार्यक्रमहरू तर्जुमा गर्नुपर्नेमा जोड दिनुभएको थियो। प्रदेशका प्रमुख सचिव गोकर्ण मणि दुवाडीको अध्यक्षतामा भएको उक्त कार्यक्रममा मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा सरकारको प्राथमिकतालाई मध्यनजर गर्दै पिएलजिएसपीको कार्यक्रम ल्याउनुपर्ने बताउनुभयो। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम प्रदेश सरकारले प्राथमिकतामा राखेको कार्यक्रमहरूलाई कार्यान्वयन गराउनेतर्फ उन्मुख हुनुपर्नेमा त्यसको अभाव देखिएको उहाँले बताउनुभयो। कार्यक्रममा प्रदेश सरकारका सचिवहरू प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम पिएलजिएसपीका साझेदार संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। जगदम्बा स्टील उद्योगको प्रदूषणको विरोध भएपछि उद्योग वाणिज्य श्रम तथा उपभोक्ता संसदीय समितिले उद्योगको अनुगमन गरेको छ। समितिका संयोजक विमल श्रीवास्तवको नेतृत्वमा गएको टोलीले जगदम्बा स्टील उद्योगको अनुगमन गर्नुका साथै स्थानीय सामाजिक अगुवा जनप्रतिनिधि र व्यापारीहरूसँग भेटघाट गर्नुभएको छ। समितिले उद्योगसँग विभिन्न प्रश्न गरी अनुसन्धानका लागि आवश्यक कागजात माग गरेको हो। जगदम्बा स्टीलले गरेको प्रदूषणको विषयलाई लिएर स्थानीयले विरोध गरिरहेका छन्। प्रहरीले जबरजस्ती उद्योगमा लगाइएको तालचा खोलेपछि आक्रोशित स्थानीय र प्रहरीबीच झडप भएको थियो। यता स्थानीय विभिन्न सरकार समितिहरूले उद्योग वाणिज्य श्रम तथा उपभोक्ता संसदीय समितिका संयोजक श्रीवास्तवलाई जगदम्बा उद्योगले गरेको वायु प्रदूषण, ध्वनी प्रदूषण, डिजी सञ्चालन, जग्गा अतिक्रमण, गोदाम घर, सडकमा गरेको पार्किङ लगायतको विषयमा जानकारी गराउँदै ज्ञापनपत्र बुझाएका छन्। व्यापारीहरूले वीरगञ्ज पथलैया क्षेत्रलाई औद्योगिक करिडोर घोषणा गर्न माग गरेका छन्। उनीहरूले वीरगञ्ज पथलैया क्षेत्र मानव बस्ती क्षेत्र हो कि औद्योगिक करिडोर हो छुट्याउन माग गरेका थिए। बहुप्रतीक्षित मेलम्ची पानी काठमाडौँवासीका धारामा बल्ल झर्ने भएको छ। सरकारले आइतबारदेखि काठमाडौँका धारामा मेलम्ची पानी छाड्ने तयारी गरेको हो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL खुमलटार मिन भवन महाकाल र अनामनगर स्थित ओभरहेड ट्याङ्कीमा 4 करोड लिटर पानी भरेर वितरण सुरु गर्न लागेको छ। आगामी 20 चैतमा राष्ट्रपति विद्यादेवी भण्डारीले मेलम्ची पानी कार्यक्रम उद्घाटन गर्ने तयारी छ। उनीबाट भ्रिकुटी मण्डपस्थित जडित नयाँ धाराको टुटी खोलेर मेलम्ची पानी उद्घाटन गरिँदैछ। त्यसै अघि नै आइतबारदेखि मेलम्ची उपआयोजना अन्तर्गत आयोजना निर्देशनले 15 चैतमा 4 करोड लिटर पानी छाड्नेछ। यसको 2 दिनपछि सुन्दरी जल र बालाजु बिडिएसमा पनि पानी छाड्ने तयारी गरिएको छ। त्यसै दिन सुन्दरी जल स्थित पानी प्रशोधन केन्द्रबाट दैनिक 6.5 करोड लिटर पानी छाडिनेछ। आगामी 21 चैतमा पानी पोखरी र बाँसबारी स्थित ओभरहेड ट्याङ्कीमा दैनिक 8.5 करोड लिटर पानी छाडेर सो प्रणालीबाट वितरण हुने क्षेत्रका उपभोक्ताको घरमा पानी आपूर्ति हुनेछ। 2 सातापछि भने भक्तपुरमा मेलम्ची पानी छाडिने जनाइएको छ। भारतमा कोरोना भाइरसको संक्रमण दैनिक नयाँ
रेकर्ड कायम हुन थालेको छ। पछिल्लो 24 घण्टामा भारतमा 59,000 भन्दा धेरै नयाँ संक्रमित भेटिएका छन्। वर्ल्ड मोमिटरमा अनुसार गएको 24 घण्टामा भारतमा 59,069 जनामा संक्रमण पुष्टि भएको छ। दैनिक संक्रमित पुष्टि भएको यो संख्या भारतमा यो वर्षकै धेरै हो। यसअघि बिहीबार 53,000 भन्दा धेरै संक्रमित भेटिएका थिए। गएको 24 घण्टामा महाराष्ट्रमा मात्रै 35,952 जना नयाँ संक्रमित भेटिएका छन्। यस्तै पन्जाबमा 2,700, गुजरातमा 1,961, तमिलनाडुमा 1,779, दिल्लीमा 1,515 जना नयाँ संक्रमित थपिएका भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतका महाराष्ट्र, गुजरात, पन्जाब, केरला, मध्यप्रदेश लगायतका ठाउँमा कोरोनाको नयाँ संक्रमण बढ्दै गइरहेको छ। गएको 24 घण्टामा कोरोना संक्रमणबाट 257 जनाको ज्यान गइसकेको छ। यो सँगै भारतमा अहिलेसम्ममा ज्यान गुमाउनेको संख्या 1,60,983 जना पुगेको छ। भारतमा अहिलेसम्ममा 1,18,00,000 भन्दा धेरैलाई कोरोना भाइरसको संक्रमण भएको छ। अफगानिस्तानको काबुल प्रान्तमा कम्तीमा 27 लडाकू मारिएका छन्। सरकारी सुरक्षा निकायले चलाएको सुरक्षा कारवाही अभियानको क्रममा पछिल्लो 24 घण्टामा 27 लडाकू मारिएको सेनाले जानकारी दिएको छ। सेनाले बिहीबार जारी गरेको वक्तव्यका अनुसार सुरक्षा कारवाहीका क्रममा अरू 18 लडाकू घाइते भएका छन्। लडाकूहरूले प्रयोग गर्ने गरेको मोटरसाइकल, विस्फोटक पदार्थ तथा अन्य हतियारहरू समेत सुरक्षाकर्मीले नष्ट पारेका छन्। सुरक्षा कारवाहीको क्रममा सरकारी सुरक्षाकर्मीतर्फ भएको क्षतिका बारेमा भने केही उल्लेख गरिएको छैन। हवस् त, यसका साथै टुडे न्युज अहिलेलाई सकियो। हाम्रो अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौँ। टिभी टुडे जनकपुर हेर्दै गर्नुहोला। नमस्ते।